पञ्जाब Good morning. सबैलाई शुभ प्रभात छ। Antonella, don't understand. Come here. Cosa c'è, Giore? Good morning. As already I mentioned, the very purpose of Dharma. Of course, all धम्म गर्नुको उद्देश्य all meant for reduce suffering and increase happiness. धम्म ज्ञानले के काम गर्छ त भन्दाखेरि जति पनि हामीसँग भएको नकारात्मक सोच विचार छ यसलाई फ्याक्ने काम गर्दछ। मैले भनिसकेको छु जति पनि धम्महरू छन् यो धम्मले चाहिँ मानवताको हितको लागि काम गर्दछ। मानवता मानवको जुन आफ्नो वास्तविक प्राकृतिक स्वरूप भनेको चाहिँ एकदमै त्यो करुणा ले काम गरिरहेको हुन्छ जन्मदेखि लिएर र मानवताको धम्म भनेको नै पवित्र दया मायाको भावना गर्नु हो, क्षमा गर्नु हो। अब अहिले इन्डियाको जुन परम्परा केही भिन्नताहरू अवश्य पनि छन्, केही कुराका भिन्नताहरू छन् र यसबाट चाहिँ विशेष गरेर मनको बारेमा बुद्धले चाहिँ अनि मनको बारेमा जब मैले भारतमा इन्डियामा 6 वर्षसम्म उहाँले तपस्या गर्नुभयो, निराहार भएर तपस्या गर्नुभएको थियो अनि उहाँले बोध गर्नुभयो, भित्री अन्तर्मुखी भएर बोध गर्नुभयो कि उहाँले बोध गरिसकेपछि अनि उहाँले पहिलोपल्ट यी शब्दहरू उच्चारण गर्नुभयो। उहाँले बोध गरेको जुन ज्ञानको बारेमा उहाँले बताउनुभयो, जुन कुरा दर्शन थियो, बुद्धको दर्शन थियो र मैले अहिले भनिसकेँ भगवान बुद्धले 4 आर्य सत्य बताउनु भयो। दोस्रो धर्मचक्रको रूपमा राजगृहमा प्रज्ञा पारमिता को धर्म देशना गर्नुभयो। त्यो धेरै महत्त्वपूर्ण विषय थियो किनकि जसको बारेमा जसको भित्री गहिराईको बुझाइ स्वयं भगवान बुद्ध बाहेक अरूले यति सजिलोसँग बुझ्न सकेको थिएन। तसर्थ त्यसपछि पनि फेरि प्रज्ञा पारमिता सूत्रमा जुन भगवान बुद्धले जमातमा त्यति खुलेर बताउनु त भएको थिएन, तर जमातमा खुलेर बताएको चाहिँ त्रिपिटक को धम्मदेशना थियो। शील, ध्यान र प्रज्ञा यो 3टा शिक्षा जुन छन् त्यो चाहिँ सबै जमातको लागि बताउनु भयो, जुन चाहिँ पाली परम्परा संस्कृत परम्परा दुवैमा लागू हुन्छ र यो 4 आर्य सत्य यो
अनि त्यसले चाहिँ history book. इतिहासमा लेखियो। The second Dharma, त्यसपछि दोस्रो धम्मचक्रको रूपमा that is selected. राजगृह, So they त्यसलाई चाहिँ एउटा also the history book, not विशेष किसिमको व्यक्तिहरूलाई धर्म देशना गरेको देखिन्छ, जुन कुरा इतिहासमा त्यति स्पष्टसँग लेखिएन, किनकि प्रज्ञा पारमिता सूत्रमा भनेको छ intelligence. Otherwise, difficult. तिमीले यो विषय बुझ्नलाई तिम्रो दिमाग So then, तीक्ष्ण हुनुपर्छ अनि मात्रै तिमीले बुझ्नेछौ, नत्र प्रज्ञा पारमिता बुझ्न गाह्रो हुनेछ। तसर्थ प्रज्ञा पारमिता सूत्र, name Pragya Paramita. Shiru यसको नाम कसरी पर्यो? प्रज्ञा पारमिता शरक पर्वतसिंह भनिन्छ, now, प्रज्ञा पारमिता। र अहिले the first Dharma wheel, पहिलो धम्मचक्र something common, सामान्यतयामा भन्दा rest of all religion. यो चाहिँ Of course, Nirodha, सबैको लागि भनेर बताइयो। there's some difference. त्यसलाई चाहिँ Otherwise, you see, निरुद्ध सत्य, मार्ग सत्य आदि basically it's common. यो चाहिँ सबैको लागि नै उपयुक्त छ भनेर बताइयो। त्यसपछि जुन प्रज्ञा पारमिताको सूत्र छ, जो This is something very sophisticated, त्यो धेरै not एक किसिमको understand. So, यति सजिलोसँग बुझ्न सकिने विषय त होइन। त्यसको लागि त्यसलाई बुझ्न सक्ने व्यक्तिहरूलाई the history book, चुनेर भगवान बुद्धले बताउनु भएको हो। त्यसरी त्यो चाहिँ इतिहासमा understand that way. त्यति स्पष्टसँग राखिएन। त्यस कारण त्यो किसिमको प्रज्ञा पारमिता त्यो एकदमै गहिरो छ। Everything, you see, follow or Sanskrit tradition. त्यसकारण Some people जो व्यक्ति संस्कृत परम्परामा लाग्नेहरू difficult, and then also व्यक्तिहरूले चाहिँ danger यसबारेमा अलि बोध गर्न कठिन भएको to become Leninism, र यसलाई nihilism, यसलाई etc. यसलाई सही ढङ्गसँग बोध गरिएन भने नास्तिकमा He taught पतन हुने Dharma wheel. पनि सम्भावना रहेकोले अनि भगवान बुद्धले तेस्रो धर्मचक्र देशना गर्नुभयो। The text which I र अहिले जुन यो ग्रन्थ, that is जुन त्यो ग्रन्थमा के बताएको छ भन्दाखेरि you see Madhyamika आचार्य नागार्जुन also the comment. ले रचना गर्नुभएको मूल माध्यमिका So that मा त्यसको व्याख्यानमा mainly second Dharma wheel, the विशेष गरेर दोस्रो धर्मचक्रको रूपमा भगवानले आज्ञा भएको शून्यताको all Buddhist बारेमा बताएको छ। heard, and perhaps you see शून्यता जो समस्त बुद्धिस्टहरूले detailed explanation. सुनेका हुन्छन्, तर त्यसको विस्तृत जानकारी चाहिँ So that afterward, Nagarjuna, नागार्जुन, his, आचार्य नागार्जुन I think very purpose of his sort of reincarnate आचार्य in this sort of planet, आचार्य नागार्जुन चाहिँ यहाँ I think उहाँको आगमन भयो life he determined about the र Yata Patitasumopan, उहाँले यो लाइफमा मात्रै होइन अन्य them in India, केही लाइफहरूमा पनि you see, he अनि उहाँले इन्डियामा आएर अनि प्रज्ञा पारमिताको studied, practiced, so अध्ययन according his own sort of अभ्यास experience, गर्नुभएको he wrote Madhya. थियो भनेर उहाँले लेखेको लेख माध्यमिकमूलक कारिकाले जताउँछ, बताउँछ। त्यो एकदम महत्त्वपूर्ण ग्रन्थ रहेको छ र मूल Sanskrit still there. प्रज्ञा त्यो जो अहिले पनि त्यो मूल संस्कृतिमा छ, रहेको छ। So I received र मैले यो मूल प्रज्ञा, from Sanskrit यो मूल प्रज्ञाको शिक्षा
संस्कृतिबाटै मैले सुनेको थिएँ। point. The Sanskrit त्यसमा केही महत्त्वपूर्ण शब्दहरू give you, I think, deeper meaning. त्यो संस्कृत मूल संस्कृतबाट चाहिँ हामीले गहिरो अर्थको बुझाइ लिन सक्छौँ। र मैले यो ज्ञान खुनु लामा कल्याण मित्रबाट मैले लिएको थिएँ। According to Tibetan, त्यसकारण यसलाई भोट भाषामा यसरी when he mentioned कर्म र क्लेश शून्यताले हटाउन सक्छ भनेको छ। अब यसमा चाहिँ खुनु लामा कल्याण मित्रको भनेअनुसार शून्यताले हटाउन सक्छ, शून्यतामा हटाउन सकिन्छ भनेर दुई किसिम। त शून्यताले हटाउँछ भन्नाले चाहिँ मार्ग सत्य देखाएको छ। शून्यतामा निरुद्ध हुन्छ भनेको चाहिँ निरुद्ध सत्यको बारेमा बताएको छ। जुन कुरा मलाई अचम्म लाग्यो, माध्यमिक मूल प्रज्ञा Madhyamika Avatara, whether is original Sanskrit still there or not. जुन मूल संस्कृतिमा छ, Sanskrit, they, जुन त्यो संस्कृत भाषामा रहेको मूल माध्यमिक कार्यको जो छ, Madhyamika Mulakarika, as I mentioned earlier, they are original Sanskrit. जुन कुरा मैले अहिले भने, जुन चाहिँ मूल संस्कृतिमै छ अहिले पनि। I'm wondering whether this अहिले जुन माध्यमिक अवतारा do you know? त्यो चाहिँ अहिले संस्कृतिमा छ कि छैन? मूल संस्कृतिमा छ माध्यमिक कार्यका, तपाईँलाई थाहा छ? त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्ला। I think worthwhile. मलाई लाग्छ सायद I think should research त्यो कोही इन्डियाका कोही maybe like अनुसन्धानकर्ता विद्वानहरूसँग university there. बनारसका विश्वविद्यालयमा हुन पनि सक्ला, Sanskrit text maybe. त्यसको मूल संस्कृतिमा हुन पनि सक्ला। So you should find out त्यसकारण तपाईँहरूले त्यसलाई खोज गर्न सक्नुहुन्छ। among the sort of intellectual circle. अनि हामीले यसलाई Consider मूल संस्कृतिबाट Kasura अध्ययन गरेर highly educated people. यसको बारेमा हामीले चिन्तन मनन गर्न सकिन्छ। Madhyamika Mulakarika, the Sanskrit, they, जुन माध्यमिक मूल कार्यका जुन संस्कृति and then मूल संस्कृतिमै छ। Chandrakirti's अहिले माध्यमिक चन्द्रकृतिले रचना गर्नुभएको Madhyamika Avatara. You see, माध्यमिक अवतार यो ग्रन्थ संस्कृतिमा भइदियो भने सबै दुईटैलाई एक साथमा लिएर हामीलाई धेरै सजिलो हुनेछ बुझ्नको निमित्त। तर यी कुराहरू चाहिँ तिम्रो लागि हो, न कि मेरो लागि। किनभने म अब वृद्ध भइसकेँ, म अहिले संस्कृति पढ्न सक्दिनँ। त हिन्दी भाषा समेत पनि मलाई बोल्न अलिक अप्ठ्यारो लाग्छ, more Hindi अप्ठ्यारो भएको महसुस हुन्छ। थोडा थोडा आउँछ Hindi one word, khana. र इन्डियन जुन हिन्दी भाषाको खाना पनि होइन, ठन्डा पानी गरम पानी भन्ने चाहिँ मैले प्रयोग गर्छु। Oh, no. As soon as I मलाई साँच्चीकै start studying, यति लामो समय now too late. यहाँ बस्दाखेरि मैले पहिल्यै पढ्न पाएँ, हिन्दी पढ्न पाएँ हुन्थ्यो भन्ने मेरो मनमा आउँछ। अब धेरै ढिलो भइसक्यो। So that you should also research, त्यसकारण अब तपाईँहरूले यसलाई अनुसन्धान गरेर मूल संस्कृतको combine तपाईँहरूले अनुसन्धान गर्नुपर्छ। र नागार्जुन र चन्द्रकृतिको ग्रन्थ दुईटालाई साथमा together. भयो भने एकदमै प्रयोग गर्न राम्रो हुनेछ। Chandrakirti's त्यसपछि चन्द्रकृति commentary about उहाँले एउटा कमेन्ट्री अथवा व्याख्यान लेखिएको छ। त्यो नागार्जुनको मूल प्रज्ञाको व्याख्यान छ। two books. दुईटा व्याख्यान लेखिएको छ। एउटा चाहिँ यो माध्यमिक अवतार हो, त्यसको व्याख्यान,
र मूल प्रज्ञाको जुन सारांश कुराहरू सार तत्त्व कुराहरू यसमा बताइएको छ। जब नागार्जुनले मूल माध्यमिक कारिका को रचना गर्नुभयो, किनकि त्यति बेला चित्त मातृको दर्शन विकास भइसकेको थिएन। जब नागार्जुन विदेश भएपछि अनि आर्य असाङ्गको मार्गमा अनुसरण गर्नेहरूले यो माध्यमिक अवतारको 6औं अध्यायमा चाहिँ चित्त मातृ सिद्धान्तसँग चाहिँ धेरै संवाद छलफल गरिएको छ। त्यसकारण अब इन्डियाका विद्वत प्राज्ञिक वर्गहरूले एक हुँदै यसरी निरन्तर रूपमा आइरहेको, पारम्परिक रूपमा आइरहेको जुन प्रज्ञा ज्ञान छ, त्यसकारण यो माध्यमिक अवतार भाव अर्थ अनि अर्को चन्द्रकृतिले रचना गर्नुभएको प्रसन्न पदा नाम गरेको व्याख्या पनि छ। त्यो पनि अचम्मै छ। त्यो अहिले मूल संस्कृतमा छ कि छैन? प्रसन्न पदा छ कि छैन? छ भने एकदमै राम्रो हुने भने थियो। त्यसमा चाहिँ माध्यमिक मूल कारिकाको शब्द गरेर चाहिँ अर्थ्याएको छ प्रसन्न पदामा। अनि माध्यमिकको जुन भावार्थ छ, माध्यमिक मूल कारिकाको भावार्थ छ, त्यसको भावार्थ चाहिँ माध्यमिक अवतारमा अर्थ्याइएको छ। धेरै अद्भुत छ यो। त्यसकारण यो दुईटा व्याख्यानहरू जुन चन्द्रकृतिले रचना गर्नुभयो, जुन नागार्जुनको माध्यमिक मूल कारिकाको व्याख्यान हो, त्यो धेरै प्रयोग गर्न अति उत्तम हुनेछ। म यस सम्बन्धी निकै नजिक छु। जुन यो माध्यमिक अवतारको जुन भाष्य छ, र साथै यो व्याख्यानको म निकै नजिक रहेर अध्ययन गरेको छु। र प्रसन्न पदा जुन अर्को व्याख्यान जो छ, त्यसलाई अध्ययन गर्छु भन्ने सोच त पहिलेदेखि हो, तर यसलाई एकपल्ट पढौँ भनेर हिजोबाट मैले सुरु गरेँ पढ्नको लागि। त्यसकारण एकजना भोटका महत्त्वपूर्ण विद्वान उहाँले भन्नुभएको छ, भोलि तिम्रो मृत्यु हुनेछ भने आज पनि तिमीले पढ्नै पर्छ अरे, अध्ययन गर्नुपर्छ अरे। भलै यो जीवनमा तिमी विद्वान हौला या नहौला, तर पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसकारण यो जीवनमा हामीले राम्रोसँग अध्ययन गरौँ भने, अध्ययन गर्न सक्यौँ भने यसले अर्को जीवनसम्म पनि मद्दत दिनेछ। त्यसकारण ती विद्वत प्राज्ञिक व्यक्तिहरू, विद्वान व्यक्तिहरूले एउटा जुनीमा मात्रै अध्ययन गरेका हुँदैनन्। कोही त 500 जुनीसम्म पनि अध्ययन गरेर विद्वान भएका छन्। त्यसकारण र म सोच्छु, म सम्झन्छु कि 15-16 वर्ष हुँदा अवश्य पनि म यो प्रसन्न पदा मैले यो प्रसन्न पदा चाहिँ ती कल्याण मित्र गुरुहरूबाट मैले सुनेको छु।
as you know, the very त्यसकारण purpose of these, अहिले तपाईँले थाहा पाउनुभयो यो महत्त्वपूर्ण दर्शनका since we do not want कुराहरू विषयहरूले के बताउँछ भन्दाखेरि come, हामी कसैले पनि दुःख चाहँदैनौँ so now र दुःख कहाँबाट आउँछ भन्दाखेरि दुःख आउने कारण आफ्नै छ, suffering, दुःखको आफ्नै कारण छ। यदि हामी साँच्चीकै दुःखबाट उम्कन चाहन्छौँ भने, मुक्त हुन चाहन्छौँ भने त्यो दुःख आउने मूल जो छ त्यसलाई हटाउन जरुरी छ। त्यसकारण बुद्ध धर्म र विशेष गरेर माध्यमिक दर्शनको हिसाबले हेर्ने हो भने दुःखको मूल कारण भनेको अविद्या, अज्ञानता नै हो रहेछ। to remove त्यसकारण through अब त्यो दुःखको कारण जुन अज्ञानता छ त्यसलाई हटाउन सम्भव छ। कसरी भन्दाखेरि यसलाई अध्ययन गरेर, तालिम लिएर अनि अभ्यास गरेर हटाउन सकिन्छ। जो सङ्कुनी छोचिरदा अर्को एउटा ग्रन्थ छ जस्तै उत्तरतन्त्र भनिन्छ, त्यसमा यो कुराहरू उल्लेख गरिएको छ कि जति पनि हामीलाई समस्या आउँछ त्यो यो सारा समस्याहरू चाहिँ नकारात्मक सोचमा रहेको हुन्छ। जब त्यो नकारात्मक सोचहरू हामीले त्याग्छौँ, अज्ञानता त्याग्छौँ प्रज्ञाको साधनाबाट, तब हामी वास्तविकतामा पुग्न सक्छौँ। एउटा ग्रन्थमा उल्लेख गरिएको छ जति पनि नकारात्मक सोचहरू छन् ती सबै नकारात्मक सोचहरू कुनै पनि नकारात्मक सोच अज्ञानताहरू छन्, गलत हेराइ। गलत हेराइको जहिले पनि सम्यक हेराइको प्रतिपक्षमा रहन्छ। त्यसकारण जबसम्म यो गलत हेराइहरू छन् मलाई पनि त्यस सम्बन्धमा केही मलाई यसतर्फ विचार गरेर जाँदाखेरि यसबाट केही उपलब्धि भएको मलाई महसुस भएको छ। र अहिले नागार्जुनले भन्नुभएको छ कि अन्त पार्नु चाहिँ शून्यताले पार्दछ, शून्यता बोध गर्नाले पार्दछ। र यसले के बताउँछ भन्दाखेरि मार्ग निरोध सत्य र मार्ग सत्य चाहिँ यसले बताएको छ। र यसलाई चाहिँ हामीले राम्रोसँग विचार गर्दै लाँदाखेरि अनि हामीलाई त्यो अनुभव जागेर आउँछ। त्यसकारण अब को निरोध सत्यको एउटा लाभ हुँदै बिस्तारै लाभ हुँदै आउँछ। आएपछि अनि अज्ञानताहरू घट्दै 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 जाने गर्दछ। त्यसकारण मार्ग सत्य नै नभए तापनि मार्ग सत्य जस्तै हामीले अभ्यास गर्दै जाँदाखेरि, त्यस्तै मार्ग सत्यको पनि अभ्यास गर्दै जाँदाखेरि, निरोध सत्यलाई बुझ्दै जाँदाखेरि यो अवश्य पनि आउँदो रहेछ। यो मलाई मेरो अनुभवबाट म तपाईँहरूलाई भन्दैछु। त्यसकारण हिजो भने जस्तै बितेको 50-60 वर्षसम्म यस सम्बन्धमा मैले चिन्तन मनन गरेँ। यसरी अध्ययन गरेको उपलब्धि अवश्य पनि
हाम्रो मनलाई बदलाव मन रूपान्तरित भएको चाहिँ मलाई महसुस भएको छ। जस्तै हामी सपनामा समेत पनि ती कुराहरूको महसुस मलाई भएर आएको छ। यो चाहिँ अवश्य पनि मेहनत गर्नुपर्ने हुन्छ। त मेहनत गर्नुभन्दा पहिला यसबारेमा राम्रोसँग सुनेर अनि चिन्तन मनन गरेर बुझेर अनि हामीले बिस्तारै अनि अभ्यास गरेपछि अनि अनुभव जागेर आउँछ। यसरी क्रमशः यसरी विकसित हुँदै आउँछ। त्यसकारण अहिले प्रज्ञा पारमिता हृदय सूत्रमा एउटा मन्त्र छ, गते गते परगते पर संगते बुद्धि सोहा भनेको यो चाहिँ अहिले हाम्रो मनमा आएको हुनुपर्छ। जस्तो माध्यमिक अवतारमा पनि उल्लेख गरिएको छ। त्यसकारण अहिलेदेखि नै हामीले अध्ययन चिन्तन मनन र अभ्यास गर्दै अगाडि बढ्न सक्यो भने अनुभवको सुरुवात चाहिँ अहिलेबाट नै सुरु हुन्छ। त्यसकारण साँच्चै के भन्नुपर्दाखेरि अहिले हामीले मान्छेको चोला पाएका छौँ। भगवान बुद्धको शासन जीवित रहेको छ, बुद्धको धर्म जीवित रहेको अवस्था छ। त्यस्तो जीवित रहेको स्थानमा हाम्रो जन्म भएको छ र बुद्धको शासन 5000 वर्षसम्म रहन्छ भनेर बताइएको छ। अब अहिले त एउटा अन्तिम अवस्था जस्तो आएको छ। अन्तिम जस्तो अवस्था आएको भनेको भने तापनि हामीले आफैले विचार गर्ने हो भने अझै पनि अवसर छ। र हाम्रो भोटको अवस्थालाई बुझ्ने हो भने हामीसँग 100 भन्दा अधिक काङ्गिर बुद्ध वचनहरू छन्। 200 भन्दा अधिक त्यसको चाहिँ व्याख्यान गरेको शास्त्रहरू छन्। ती बुद्ध वचन र शास्त्रमा हामीले अध्ययन गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ र अभ्यास गर्दै लग्यो भने अवश्य पनि हामीलाई अनुभव जाग्छ। अनि बिस्तारै बिस्तारै गरेर अनि हामी बोधिसत्वको भूमि मार्ग प्राप्त गर्दै जान अवश्य पनि सकिनेछ। त्यसकारण यसलाई आधार मानेर, यो अभ्यासलाई आधार मानेर व्यावहारिक सत्य र पारमार्थिक सत्य दुईटालाई अँगालेर जसरी हाँस दुई पखेटा भएर आकाशमा उठ्छ, यसै गरी यो दुईटा तत्त्वलाई अपनाएर हामी बुद्ध भूमिमा पुग्न सक्छौँ भनेर चाहिँ माध्यमिक अवतारको जुन अर्थ यिनीहरू हुन्। तपाईँले अब यस सम्बन्धमा प्रश्न सोध्न सक्नुहुन्छ। First question, Your Holiness, is Venerable Kalden. He is from Bombay. Now he studies since 2008 at Sarah J Monastery. Venerable Kalden, please ask your question. अहिले जुन प्रश्नकर्ता हुनुहुन्छ उहाँ चाहिँ सेरा जे भन्ने कलेजमा पढ्ने विद्यार्थी हुनुहुन्छ। उहाँले प्रश्न गर्दै हुनुहुन्छ। Namo Buddha, Your Holiness. My question is, the entity that has the potential to appear as water to humans, as nectar to gods, and blood and pus to hungry goats. एउटा भनाइ छ माध्यमिक अवतारमा एउटै तरल पदार्थलाई कसैले हेर्दा अमृत देख्ने, कसैले हेर्दा पानी देख्ने भनिन्छ। यसलाई क्वान्टम थ्योरीको हिसाबले हेर्दाखेरि क्वान्टम थ्योरीबाट हेर्दाखेरि कसरी हेरिन्छ भन्दाखेरि क्वान्टम फिजिक्सले के भन्छ भन्दाखेरि
다 हामीले जुन देखिन्छ र जुन रहेको हुन्छ यो अलिकति 능수 다사 초 हामीले देखिने जल अग्नि वायु पृथ्वीहरू 이제 여래 다고 हैन आकाश यिनीहरू 뒤처로 가는 마도 यसको वास्तविकताको गहिराइमा जाँदाखेरि 제때 हामीले जुन देखिरहेका छौँ 자 이제 인도산에 भिन्न भिन्न देखिरहेका छौँ 지금 수직이 쇼 강이네 가다 जति पनि हामीलाई रूपहरू देखिन्छ 제제 भौतिक वस्तुहरू देखिन्छ 사추 멜롱 나가남시 사르 यी सबै जल अग्नि वायु पृथ्वीको एउटा चाहिँ 수비네 एउटा चाहिँ 롱검 나데 감디디 त्यो हो 얘들 인도산에 र त्यसको सूक्ष्म किसिमले जाँदाखेरि जल अग्नि वायु पृथ्वी आकाशहरू यो सबै र 레데 저 용부절라 가다 되게 그거네 애니 피기 अनि 뒤처로 가네네 त्यो चाहिँ कर्मसँग पनि सम्बन्ध छ त्यो देखिनु र तरल पदार्थलाई पी 디야 가서 पानी अमृत देखिनु त्यो कर्मसँग पनि सम्बन्ध छ 애니 롱검 상당 수비나 양디 जब त्यसलाई 이제 그래서 용면로 세상에 어디 त्यो देखिन्छ त्यस्तो कसैलाई पानी देखिने कसैलाई अमृत देखिने कसैलाई पिप्रगत देखिने एक कचौरो पानीलाई हेर्दाखेरि त्यसभित्र देवताले हेर्दा अमृत प्रेतले हेर्दा पिप मान्छेले हेर्दा पानी जुन देखिन्छ त्यो त्यो त्यहाँ छ कि र त्यो चाहिँ आफ्नो कर्मको बलले गर्दाखेरि त्यो देखिन्छ तब जब अनि कर्मको कारणले देखिने भएको हुनाले अनि भिन्न भिन्न रूपमा देखिएको हो कसैलाई पानी कसैलाई अमृत कसैलाई पिप्रगत देखिएको हो The second question, sorry. दोस्रो प्रश्न The कर्ता second हुनुहुन्छ question, Your Holiness, is by Shalini Mahajan. Shalini Mahajan is Shalini a Mahajan. conservation Wow. architect from Zanzibar. She lives in आर्किटेक्ट Africa. हुनुहुन्छ Please, Shalini. Good morning, Your Holiness. My question is, how should a person Very personal. suffering from acute pain or tragedy practice the wisdom of emptiness at that time? Because at that moment, the pain or suffering seems so objectively real. Thank you. Now, the physical level, some pain, हाम्रो जुन शारीरिक जुन पीडाहरू छ try to think जुन शारीरिक पीडा हो what's the pain. यसलाई हामीले हेर्दाखेरि यो प्राकृतिक रूपमा यो पीडा भएको देखिन्छ Pain is there, but pain तर किनकि त्यहाँ पीडा छ not independently exist as appears. So now अनि understand त्यो हामीले यसरी बुझ्नुपर्छ कि is emptiness. जुन त्यो पीडाको प्रकृति जो छ त्यसको स्वभाव चाहिँ शून्यता हो Effect, pain. But now यसको स्वभाव शून्यता हुँदाहुँदै पनि experience अनि by त्यो हामीले जुन एउटा पीडाको महसुस भइरहेको हुन्छ शारीरिक पीडा he thought त्यो चाहिँ अनि हाम्रो चाहिँ शारीरिक मन र मनको वेदना now so the बाट चाहिँ त्यो पीडा भइरहेको हुन्छ namdo king. And र त्यसलाई आधार मानेर फेरि 동이 गलत हेराइ नकारात्मक हेराइले 커서기 루기 나 झन् त्यसलाई 동이 검이 나서 추추 अप्ठ्यारो पारिरहेको हुन्छ 아도데 र अब अहिले हामीले शून्यताको बोध भएपछि त्यो गलत हेराइलाई हटाउन सकिन्छ 고ran त्यसले अवश्य पनि kokanda त्यो पीडा 지금 남도 हटाउनलाई 루기 나서 मद्दत दिनेछ 이가라 जस्तो हाम्रो शरीरमा पीडा हुँदाखेरि 텐두 राउरो सेउच लोलसा अनि हामीले चाहिँ साँच्चीकै छ म साँच्चीकै बिरामी छु साँच्चीकै छ भन्ने खालको
सोच बढी लियो भने झनै बढी बढी पीडा हुँदै जान्छ। बरु त्यसको बदलामा शून्यताको सम्यक दृष्टिबाट एउटा माया जस्तो एउटा जादुवालाले बनाए जस्तो रूपमा हामीले हेर्न सक्यौँ भनेदेखि अवश्य पनि जुन पीडाहरू छ त्यो पीडा अलिक कम हुँदै जानेछन्। वास्तवमा जुन शरीरको पीडा स्वयं त त्यसलाई हटाउन यदि सजिलो छैन, तर त्यसलाई हेर्ने जुन गलत नकारात्मक सोच छ त्यो नकारात्मक सोचलाई चाहिँ हामीले शून्यताको ज्ञानबाट हटाउन सकिन्छ। त्यसकारण अनि यदि दुःख नहुने हो भने त भगवान् बुद्धले यो दुःख सत्य हो भनेर जुन बताउनु भएको छ त्यो नहुनु पनि हो, तर भगवान्ले त यो दुःख सत्य हो भनेर भन्नुभएको छ। शारीरिक पीडा पनि छ, मानसिक पीडा पनि छ। तर शारीरिक पीडा र मानसिक पीडालाई जुन हाम्रो नकारात्मक सोच विचारले त्यसलाई चाहिँ हामीले पक्रिरहेका हुन्छौँ, त्यहाँबाट राग क्रोध मोहहरू पैदा भइरहेका हुन्छन्, त्यसलाई चाहिँ शून्यता ज्ञानले चाहिँ त्यो नकारात्मकलाई हटाउन सकिन्छ। त्यसकारण सबभन्दा पहिला हामीले दुःख सत्य के हो त्यसलाई बुझ्न जरुरी छ। दुःख सत्यको कारण के हो त्यसलाई बुझ्नुपर्छ र त्यसलाई हटाउनको लागि चाहिँ अनात्मा भावनाको ज्ञान अपनाउन जरुरी छ। त्यसकारण यी क्लेशहरू राग रिस मोह क्लेश पनि उल्टो हेराइबाट आउने गर्दछ। मिथ्या दृष्टि उल्टो हेराइबाट आउने गर्दछ। त्यसकारण मूल प्रज्ञामा लगभग 22औं परिच्छेदमा भनेको छ, त्यहाँ भनेको छ राग रिस मोह चाहिँ नकारात्मक परिकल्पनाबाट आउने गर्दछ। अनि हाम्रो मनको जति पनि वेदनाहरू आउँछन् त्यो सबै उल्टो हेराइ गलत हेराइबाट आउने गर्दछ। त्यसकारण साँच्चै छ भन्ने किसिमले पकडेला मन परेको कुराले पकड्यो, मन नपरेको कुरा पकड, यस्तो पकडेको कारणले चाहिँ आसक्ति भएर पकडेको कारणले चाहिँ अनि जे हामीले देखिरहेका छौँ त्यो त्यहाँ साँच्चै छ भनेर हामीले आसक्ति गरेकोले त्यस्तो उल्टो धारणाले गर्दाखेरि मनमा राग रिस मोह पैदा हुने गर्दछ। यो राम्रो त्यो नराम्रो भने जस्तो त्यो त शरीरको पीडाहरू यी कुराहरूलाई हामीले ध्यान दिँदाखेरि यो साँच्चीकै त छैन, यो एउटा चाहिँ जादुवाले बनाए जस्तो हो भन्ने किसिमको हामीले सोच ल्याउन सक्यो भनेदेखि अवश्य पनि ती पीडाहरू कम हुनेछ। तर जुन पीडादायी वेदना छ त्यो त भइ नै रहेको हुन्छ, तर त्यसलाई हामीले अलि हल्का पारेर लान सकिन्छ। So, Your Holiness, the third question is Chune Dolma. तेस्रो प्रश्न छुने डोलमा लद्दाखबाट सोध्दै हुनुहुन्छ। From Chandigarh University. Chune Dolma. Good morning, Your Holiness. My question is, why do we feel superficial when we try to meditate on Gita, and how do we need to establish a sense of reality so that superficiality will not demotivate us to meditate on Gita? जुन यो हामीले भावना गर्ने भन्छौँ, सबभन्दा पहिला हामीले चाहिँ त्यस सम्बन्धी सुन्नु पर्यो, त्यस सम्बन्धी सुनेर भित्र चिन्तन मनन गर्नु पर्यो, अनि त्यसलाई पटक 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 चाहिँ मनन गर्दै लाँदाखेरि मनमा चाहिँ नि भावना हुँदै जान्छ अनि मनमा अनुभव जाग्छ। सुरुमा प्रयत्न गरेर अनुभव हुन्छ र त्यो पुरा अनुभव हुँदाखेरि फेरि प्रयत्न नगरिकन आफसे आफ अनुभव भएर आउँछ। त्यसमा सबभन्दा पहिला राम्रोसँग विचार गर्नु जरुरी छ। भोटतिर हाम्रो यस्तो भनिन्छ कि धर्ममा त यस्तो भन्छ, धर्मग्रन्थ यस्तो भन्छ, हामी व्यवहारमा अर्के हो भने भन्नेहरू पनि छन्। वास्तवमा त्यो राम्रो तरिका होइन, तर वास्तवमै भनियो भने जुन ग्रन्थले बताएको छ त्यसलाई नै हामी आफ्नो अभ्यासमा व्यावहारिकमा अभ्यासमा उतार्न सक्नुपर्छ, तब मात्रै त्यसबाट हामीलाई फाइदा हुनसक्छ। त्यसकारण
अहिले जुन व्यावहारिक काम चलाउको हिसाबले जुन कुरा छ त्यो त्यसकारण व्यावहारिक हिसाबले पनि अनि जुन यो गलत हेराइ जो छ त्यो गलत हेराइलाई हामीले त्याग्न सक्यो भनेदेखि अनि बिस्तारै यो गलत हेराइ घट्दै जानेछन् स्वयं भगवान बुद्धले पनि भन्नुभएको छ कि बिरामी हुँदाखेरि पनि उहाँले पनि औषधि लिनुभएको कुराहरू उल्लेख गरिएको छ। स्वयं आचार्य नागार्जुनले पनि चिकित्सा विद्याको हिसाबले धेरै औषधिहरू बनाउने विधिहरूको लेख्नु भएको छ। हाम्रो भोटभित्र पनि अब 5वटा मूल विद्याहरू छन् जसमा चाहिँ मान्छे जीवित स्वस्थ रहनको लागि त्यो ओखतीको विद्या पनि उत्तिकै जरुरी हुन्छ। जस्तो हामी पहिला इन्डियामा आउँदाखेरि अब हामीले जुन एउटा कुनै एउटा भाँडाकुँडा बनाउनुदेखि लिएर थाङ्गा चित्र लेख्नुदेखि लिएर अब हिजो आज विभिन्न भौतिक विकासले बनाएको कुराहरू छन्। यो सबैले के भन्नु भने शिल्प विद्या भनिन्छ, जसले मान्छेलाई सुख दिने, मान्छेलाई सुख सुविधा दिने काम गर्दछ। तर यसलाई फेरि राग रिस मोहको अन्तरमा राखेर अरूलाई समस्या पार्ने किसिमले यी चिजहरू प्रयोग गर्यो भनेदेखि हुँदैन। बरु यसलाई सही ढङ्गसँग सदुपयोग गर्नुको लागि अनि हामी अध्यात्म ज्ञान को माध्यमबाट चाहिँ ती कुराहरूलाई सही ढङ्गसँग प्रयोग गर्न सकेमा त्यो धेरै राम्रो हुनेछ। त्यसकारण अब शरीर बिरामी भयो भनेर चाहिँ शून्यताको भावना मात्रै गरेर अपुगै हुन्छ र तपाईँलाई त्यसमा चाहिँ त्यो शरीर निको पार्ने औषधि पनि गर्नुपर्ने हुन्छ। तर जब हाम्रो मनमा विभिन्न नकारात्मक कुराहरू आइरहेका हुन्छन् त्यसलाई हटाउनलाई चाहिँ शून्यताको भावना गरेपछि उचित हुन्छ, हटाउन सकिन्छ। हिजो हामीले भनिसक्यौँ कि बुद्धिचित्तको बारेमा कुरा गरिसक्यौँ। यो लोकमा जति पनि दुःखहरू छन् त्यो सबै स्वार्थीबाट आएका हुन्छन्। यो लोकमा जति पनि सुखी जीवन छ त्यो अरूको हित गरेर आएको हुन्छ। त्यसकारण अब अहिले यो संसारमा आइरहेको समस्याहरू कसरी आएको भन्दाखेरि यो सारा समस्याहरू चाहिँ मै हुँ, मेरै हुनु पर्यो, मै स्वार्थी, मै राम्रो हुनु पर्यो भन्ने स्वार्थ भाव राखेर आएको हो। त्यसकारण अब चाहिँ निराश नभएर जागर जगाएर जुझारु भएर बुद्धिचित्तको वाहनमा घोडा जस्तो बुद्धिचित्तमा चढेर गएर अनि बुद्ध जसमा पुग्न सकिन्छ। त्यसकारण यो सारा समस्याको समाधान आफ्नो हित पनि अरूको हित पनि बुद्धिचित्तबाट आउने गर्दछ। त्यसकारण त्यसैले जुझारु भएर बुद्धिचित्तको घोडामा सवार भएर तपाईँ सजिलैसँग बुद्ध भूमिमा पुग्न सक्नुहुन्छ। त्यस्तै यो चाहिँ प्रज्ञाको कुराहरू भयो, जुन अहिलेको उपायको कुराहरू, अप्रज्ञाको कुराहरू। जति पनि दुःख आएको छ त्यो सबै ग्रह सत्ताको ग्रह पकड गर्नाले आएको हो, आसक्ति गरेर आएको हो। वास्तवमै हाम्रो मनको स्वरूप चाहिँ सफा प्रभास्वर सफा नै छ। यो चाहिँ धर्मकृतिको प्रमाण वार्तिकमा उल्लेख भएको छ। मनको वास्तविक स्वरूप चाहिँ सफा छ, प्रभास्वर छ। तर ती अन्य नकारात्मक सोच विचारहरू चाहिँ तिनीहरू चाहिँ आगन्तुक हुन्, अस्थायी हुन्। मनको स्थायी चाहिँ प्रभास्वर छ, त्यो सफा छ, त्यो शुद्ध छ। अहिले भने जस्तै गरेर जुन दुःख अन्त निरोध सत्य जो भनिन्छ, त्यो निरोध सत्य भनेको के हो त भनेर बुझ्दै जाँदाखेरि वास्तवमा त्यो त मनको वास्तविकतामै आइपुग्छ। त्यसैले मनको वास्तविकता सच्चाइ चाहिँ त्यो शुद्ध प्रभास्वर छ। त्यसकारण जब मन छ त्यसको स्वभाव शुद्ध छ,
स्वभावको हिसाबले त्यो शुद्ध छ, प्रभास्वर छ 텔레야 치매 레바 야마 र त्यसको स्वभाव चाहिँ शून्यता पनि छ। तर 이거 전에 머리 अस्थायी हिसाबले दुर्गन्ध, अविद्या, अज्ञान पनि त्यहाँ रहेको छ। त्यसलाई यसो गरी विचार गर्दाखेरि त्यसलाई हटाउन सकिने, त्यसलाई त्यो दुर्गन्धलाई हटाएर चाहिँ मन सफाको सफाइ हुँदै बुद्ध भूमिमा बुद्धको पदप्राप्ति गर्न सकिन्छ भन्ने कुरा 우주 되고다. 그다. विश्वास लाग्छ। 남자 신말에 그 로네 로띠니. त्यसकारण 되졌대. यो चाहिँ अहिले एकैछिनको लागिमा यो बुझ्ने यति सजिलो छैन। यसलाई धेरै समय लाएर यसलाई अध्ययन गरेर चिन्तन मनन गरेर 그래서 만당한테 가려서 अनि अहिलेका जुन वैज्ञानिकहरूले 내가 जुन मान्यता दिएको छ त्यसलाई पनि अनि हामीले साथमा लिएर वैज्ञानिक भन्दाखेरि मात्र एउटा भौतिक वस्तुको विकासलाई मात्रै नसोचेर अब अहिले आएर 20औं शताब्दीदेखि मनको बारेमा पनि वैज्ञानिकहरूले पनि यसतर्फ ध्यान दिइरहेका छन्। त्यसकारण यो मनोविज्ञानमा पनि हामीले साँच्चीकै अध्ययन गर्ने हो भने इन्डियाका विद्वानले रचना गर्नुभएको ती ग्रन्थहरूबाट हामीले बुझ्न सकिन्छ। यसमा प्रमाण शास्त्रहरू छन् जसमा चाहिँ हाम्रो मनको बारेमा 먼저 놀랍다 칼에 루리 बताइएको छ। त्यो हामीले त्यसलाई सिक्यो भने राम्रो हुन्छ। मैले स्कुलका बालबच्चाहरूले पनि भन्ने गरेको छु। त्यसलाई लोरिक भनिन्छ। लोरिक भनेको चाहिँ त्यसमा चाहिँ हाम्रो मन कति किसिमका हुन्छन् भनेर त्यहाँ बताएको छ। त्यसमा चित्त, चैतसिक, निर्विकल्प, विकल्प के कति किसिमका चित्तहरू हुन्छन्। जस्तो हाम्रो इन्द्रियको चाहिँ मन चाहिँ निर्विकल्प हुन्छ भन्ने कुराहरू, यी सबै कुराहरू चाहिँ अनि त्यो ग्रन्थले बताउँछ। त्यसकारण त्यो लोरिक नाम गरेको ग्रन्थ तपाईँले हेर्नुहोला। त्यसपछि तारिक भन्ने हुन्छ। तारिक भनेको चाहिँ यो प्रमाणशास्त्र हो जहाँ संवाद शास्त्रार्थ गर्नलाई बढी प्रयोग गरिन्छ। त संवाद शास्त्रार्थ गर्नु भनेको चाहिँ अवश्य पनि त्यसलाई चाहिँ बोध गर्न मद्दत दिन्छ, सच्चाइको बोध गर्न मद्दत दिन्छ। चौथो प्रश्न छ, जया आयारले सोध्दै हुनुहुन्छ दिल्लीबाट। उहाँ एउटा आर्टिस्ट हुनुहुन्छ, उहाँ एउटा प्राध्यापक पनि हुनुहुन्छ। Good morning, His Holiness. My question is, can self-compassion, true compassionate attitude towards self and forgiveness help in generating bodhicitta? 다 정주고 쌤 बोधिचित्त, 그래서 당신 냠지스 करुणा, बोधिचित्तले अभ्यास गर्दाखेरि 소수 होइन आकाशसम्मका सम्पूर्ण प्राणीहरू 제부셔봤나 시지가 심지어 탐전 जसरी हामी आफैलाई माया गर्छु, अरू प्राणीहरूलाई पनि उत्तिकै आफ्नो जीवनको माया हुन्छ। जसरी हामीले हाम्रो जीवनलाई हामी माया गर्छौँ, त्यस्तै हरेक प्राणीहरू पनि आफ्नो जीवनलाई माया गर्छन्, माया हुन्छ। त्यसकारण आफूलाई राम्रो त्यसकारण अरूको हित गर्नको लागि आफ्नो स्वार्थलाई छोड्नुपर्छ भनेको, यसको मतलब यो होइन कि आफ्नो हितलाई छोड्नु भनेको होइन। त्यसकारण भगवान गौतम बुद्धले 6 वर्षसम्म तपस्या गरेको पनि आफूलाई अब आफ्नो हितको लागि, अरूको हितको लागि उहाँले 6 वर्षसम्म तपस्या गर्नुभएको हो। आफ्नो जुन स्वार्थ भावना, तर राग रिस मोहलाई लिएर स्वार्थ गर्यो भने त्यो राम्रो हुँदैन।
त्यसकारण यसरी बुद्धिचित्तको अभ्यास गर्दाखेरि राग रिस मोह नगरिकन आफ्नो हित गर्यो भने त्यो राम्रो हो। किनभने अरूको हित गर्न पहिला आफू सक्षम हुनुपर्छ। जब हामी आफू स्वयं सक्षम हुँदैनौँ, राग रिस मोहले ग्रसित भएको छौँ भने अरूको हित कसरी गरिन्छ? र उदाहरणको लागि स्कुलको मास्टर गर्न पहिला आफू सक्षम हुनुपर्छ, अनि मात्रै अरूलाई हामीले सिकाउन सकिन्छ। आफू सक्षम नभइकन अरूलाई सिकाउनु खोज्नु त्यो व्यर्थ हुनेछ। त्यसैले त्यसकारण वास्तवमा पहिला आफूले अभ्यास गरेर आफू सक्षम भएर अनि त्यो अभ्यास गरेर आफू सक्षम भएपछि जुन सक्षम भयो त्यो अरूलाई देखाएर अरूलाई सिकाउने हो नि त। त्यसकारण सबै प्राणीहरू बुद्ध भइसकेपछि म बुद्ध हुन्छु भनेको चाहिँ यो साहसिलो त हो, तर त्यो चाहिँ जबरजस्ती गरे जस्तो हुन्छ। तर वास्तविकमा त्यो अलिक गाह्रै छ। त्यसकारण अनि यो बुद्धिचित्त तीन किसिमका बुद्धिचित्तहरू हुन्छन्। अनि त्यस्तै डुङ्गा, माझीले डुङ्गा तार्दाखेरि साथसाथमा पारिजान्छ, त्यस्तै हामी पनि। अनि आफू सबभन्दा पहिला आफूले दुःखको कारणलाई बुझेर दुःखको कारणलाई हटाउँदै गएर त्यो कुरा अरूहरूलाई पनि बुझाइदिने, अरूहरूको पनि हित हुन्छ भनेर अरूलाई बताइन्छ। आचार्य नागार्जुन र आर्यदेव उहाँहरूले बुद्धिचित्त र शून्यताको भावना गरेर उहाँहरू अब लगभग बुद्ध नै भइसकेको जस्तो हुनसक्छ। त्यसकारण अब अहिले पनि फेरि बुद्धिचित्तै अभ्यास गरेर बस्ने भन्ने कुरा हुँदैन। त्यसको अभ्यासको एउटा चाहिँ सीमा हुन्छ त्यहाँ पुगिसकेपछि। त्यसकारण त्यो आफ्नो पराक्रम क्षमता आउनुको लागि, त्यो पराक्रम आउनुको लागि अनि यी जबसम्म यति पराक्रमहरू जति धेरै हुन्छ त्यति नै अनि दुर्गतिबाट अनि मुक्त हुन्छ। त्यसकारण त्यो बुद्धिचित्तलाई हामीले अभ्यास गरेर अहिले आफू त्यो प्राप्त गर्ने, आफ्नो सुख आफ्नो हित भन्ने सिधै सोचेर त्यो ढङ्गले नगरे तापनि अरूको हित गरेपछि आफ्नो हित त आफसे आफ आउँछ। र अरूको हित गर्नलाई पहिला आफू सक्षम हुनुपर्छ। आफू सक्षम नभइकन अरूको हित गर्न सकिन्न। त्यसैले अब अर्को प्रश्न। So, Your Holiness, the fifth question is by Arushi Singh. पाँचौं प्रश्न। Arushi is a research scholar from Delhi. दिल्लीबाट हुनुहुन्छ, रिसर्च स्कलरबाट। Good morning, Your Holiness. My question is, if everything is impermanent and conditioned in this world, then how do we justify the state of Nibbana? Is it momentary or permanent, conditioned or unconditioned? Thank you, Your Holiness. 탈바사디 내되게 안도 넣는시리 간다 탈배 모로 세리기는 मोक्ष मुक्ति भनेको चाहिँ वास्तवमै हामीले हेर्ने हो भने हाम्रो मनको वास्तविकता नै हो, मनको सच्चाइ नै हो। त्यो मनको सच्चाइ, मनको वास्तविकता भनेको चाहिँ जब कुनै पनि विषय वस्तुहरू बन्छ त्यो अरूको भरमा बनिरहेको हुन्छ। किनभने त्यो जो चिज स्वतन्त्र छ त्यो अरूको भर पर्न पर्दैन। त्यसकारण हरेक विषय वस्तुहरू अरूको भर परेको जो छ त्यो चाहिँ त्यसकारण अब मनको वास्तविकता चाहिँ त्यो अस्थायी होइन, अस्थायी होइन। हाम्रो मनको सच्चाइ जो छ त्यसको अन्तिम बिन्दु चाहिँ शून्यता हो, शून्यताको हो। त्यसकारण हामीले
शून्यता वास्तविकता सच्चाइमा शून्यता भएर पनि अनि हामीले अरू किसिमले देख्छौँ त्यो चाहिँ अस्थायी हो वास्तवमा त्यो त्यसकारण धर्मता भनौँ कि सच्चाइ भनौँ कि वास्तविकता भनौँ कि त्यो चाहिँ स्वभावैले आफ्नै अवस्थामा हुन्छ त्यो अरूको भर परेर रहेको हुन्न त्यो कुनै एउटा चाहिँ भर परेर एक अर्कामा भर परेर रहेको चिज होइन त्यो त्यसकारण कुनै पनि कुराहरू स्वतन्त्र रूपमा रहेको हुँदैन त्यसकारण जति पनि प्रत्यक्ष समुपात छ त्यसलाई बुझ्नु नै माध्यमिक मार्ग हो त्यसकारण शून्यताको कुरा गर्दा जब हामीले त्यसमा प्रत्यक्ष समुपातको कुरा गर्छौँ त्यसले चाहिँ अरूको भरमा कुनै पनि चिजहरू अरूको भरमा रहेको हुन्छ यो कुरा बुझ्यो भनेदेखि अनि एक अर्कोलाई भर परिरहेको हुन्छ र यसलाई यसको परीक्षा गरेर जाँच गरेर हेर्ने हो भने मात्र एउटा नाम मात्रै त्यहाँ राखिएको पाउँछौँ Thank you, Your Holiness. The first 5 questioners were on Your Holiness's screen. Now I'm going to, the next questioner is not on your screen, so I'm afraid I will have to put his... अब अर्को एउटा प्रश्न छ जुन स्क्रिनमा छैन सिधै छावाङ लामोले लद्दाखबाट प्रश्न गर्दै हुनुहुन्छ Origination and emptiness, two sides of the same coin. यो प्रत्यक्ष समुत्पात र शून्यता एउटै कोइनको चाहिँ दुईटा पाटा हुन् कि रे सबभन्दा पहिला हामीले जो बुझ्ने छ बुझ्नेवाला त्यो चाहिँ विशेष गरेर बुझ्ने ज्ञान जो छ त्यो ज्ञान पनि बुझ्ने ठाउँमा भर परेको हुन्छ जब त्यो बुझ्ने ठाउँ जो छ त्यो बुझ्नेवालामा भर परिरहेको हुन्छ त्यसकारण हाम्रो ग्रन्थमा त्यो बताइएको चाहिँ सबै कुनै पनि कुराहरू स्वतन्त्र रूपमा रहेको हुँदैन सबै सापेक्ष रूपमा हैन विषय विषयको भर पर्छ विषय विषयको भर पर्छ त्यसो भएकोले त्यसकारण बुझ्नेवालाले बुझ्दछ अब त्यो बुझेर नै यो बुझ्नेवाला भनिन्छ त्यो बुझ्ने ठाउँको आधार नलिकन बुझ्नेवाला यो भनेर हामीले भन्न सकिन्न त्यसकारण सबै अन्योन्य आश्रित एक आपसमा भर परिरहेको हुन्छ बुझ्ने ठाउँ र बुझ्नेवाला र बुझ्ने ठाउँ एक अर्कामा भर परिरहेको हुन्छ जस्तो कि इन्डियाका महान कल्याण मित्रले रचना गरेका ग्रन्थहरूमा यसरी परीक्षा गरेको हुन्छ एउटा अब संसार चाहिँ कुनै सृष्टिकर्ता मानेर चाहिँ सृष्टिकर्ताले जान्नुहोस् मात्रै भनेर अलि अपुगी हुन्छ यसमा यसको परीक्षा गर्न जरुरी छ हाम्रो दिमाग एउटा मानवको एउटा चाहिँ विवेक विचार जो छ त्यसलाई प्रयोग गर्न जरुरी छ मात्र एउटा प्रार्थना मात्रै गरेर हाम्रो मनको मैल दूर हुँदैन त्यसकारण यो इन्डियाका विद्वानहरूले लेख्नुभएको ग्रन्थहरू धेरै महत्त्वपूर्ण छ यसले चाहिँ भूमि मार्ग फल
हैन भूमिको वास्तविकता मार्गको वास्तविकता जुन भूमिको कुरा गर्छौं त्यति बेला विज्ञानीहरुसँग पनि मिल्दोजुल्दो छ त्यसपछि अनि तपाई शून्यताको कुराहरु आउँछन् त्यो पनि हामीले युक्तिसंगत दिमागले परीक्षा गरेर स्वीकार्ने कुरो भयो त्यसकारण जब हामीले युक्तिसंगतलाई प्रयोग गरेर त्यसलाई सिद्ध गर्न नसकिने अवस्थामा पुग्दाखेरि चाहिँ त्यो आफूले अनुभवबाट अनुभूतिबाट सिक्नुपर्छ र अब जस्तो बुद्धले चाहिँ उहाँले झुटो बोल्नुहुन्न उहाँले ढाट्नुहुन्न उहाँले अनुभव गरेर अनुभूतिमा उहाँले बोध गर्नु भएको छ त्यो कुरा चाहिँ उहाँले भन्नुहुन्छ भनेर उहाँको भनाइलाई साक्षी मानेर पनि अनि हामीले सिद्ध गर्न सकिन्छ त्यस्तै अनि उहाँले बताइरहेको नागार्जुनले त्यसकारण साँच्चै अभ्यास गरेर अनुभूति जाग्यो जुन कुरा बुद्धहरूले नागार्जुनले पहिले बताउनु भएको छ त्यो कुरा मिल्यो भनेपछि त विश्वास पक्का विश्वास जाग्ने छ Yes. Your Holiness, the next question is by Tejal Shah. She is doing the master's course at Tibet House, Nalanda master's course. The question is, can Your Holiness please explain how the mind and its object are mutually dependent? अब यो प्रश्न छ मन र मनको विषय कसरी एक आपसमा सम्बन्ध छ भन्दा यो सबै अभ्यास गरेर अनुभूतिबाट यसलाई हामीले थाहा पाउन सकिन्छ सबभन्दा पहिला हामीले जति पनि विषय वस्तुहरू छन् चाहे सांसारिक होस् चाहे त्योभन्दा परका हुन् त्यो सबै एक अर्कामा भर परेर रहेको हुन्छ त्यसकारण यी सबै एउटा चाहिँ परिकल्पनाद्वारा रहेको हुन्छ नामले नामकरण गरिएको मात्रै हो त्यो जस्तो हामीले साधारण व्यक्तिले सोद्धाखेरि कुनै पनि विषयवस्तु साँच्चै के छ वास्तविक छ भनेर हामीले जुन परिकल्पना गर्छौँ त्यस्तो त छैन तर त्यो नाम र नामले फलानु हो भनेर किटान गरेको जुन एउटा चाहिँ त्यो लोक व्यवहार काम चलाउको हिसाबले मात्रै त्यो रहेको हुन्छ त्यो स्वभावैले सिद्ध छ भनेर चाहिँ भन्न सकिन्न किनकि माध्यमिक दर्शनमा उल्लेख गरिएको युक्तिसंगतले प्रयोग गरेर हेर्दाखेरि ती विषयवस्तुहरू यो हो भनेर चाहिँ भन्न गाह्रो छ भन्न सकिन्न तर त्यो हुँदै नभएको होइन व्यावहारिक सत्यमा काम चलाएको हिसाबले त्यो छ भनेर माध्यमिक अवतारमा उल्लेख भइसकेको छ यी कुराहरू सत्ता वास्तविकताको हिसाबले यो हो भनेर त टिक्दैन यदि वास्तविकतामै त्यो कुनै विषय वस्तुको सत्ता सिद्ध छ भने अनि बुद्धहरूको ज्ञानले वस्तुलाई हटाउने खालको भएर जान्छ त्यो उचित होइन र हामीले सामान्य रूपमा हेर्दाखेरि छ त भनेर हेर्दाखेरि यसरी खोज्दाखेरि नपाइने छैन त भन्दाखेरि नभएको पनि होइन काम चलाएको हिसाबले सबै छ यो हिसाबले बुझ्नुपर्छ
त्यसो भएकोले प्रतीत्य समुत्पाद भन्ने कुरो छ, त्यो एक अर्काको भर परेर रहेको हुन्छ, आफू स्वतन्त्र रूपमा रहेको हुँदैन। त्यसकारण शून्यता, जो चिज एक अर्काको भर पर्छ त्यो स्वभावैले सिद्ध छैन, त्यसैलाई शून्यता भनिन्छ। त्यो नै काम चलाएको हिसाबले प्रतीत समुत्पादको रूपमा छ भनेर बुझ्नुपर्छ। तसर्थ जे जतासुकै हामीले देख्छौँ, भोग्छौँ, परिकल्पना गर्छौँ, आकार प्रकार रङहरू जे जे छन्, चाहे त्यो भौतिक वस्तु होस्, चाहे त्यो मन कि नहोस्, त्यो सबै त्यसलाई परीक्षा गर्दै लाँदाखेरि अनि जस्तो मनलाई लिएर हेर्ने हो भने हाम्रो मन पनि अनि कसरी पैदा हुन्छ, जस्तो अब मनको पनि धेरै कारणहरू हुन्छन् हैन, मनको पनि 3टा कारणहरू हुन्छन्, त्योबाट मन पैदा हुन्छ हैन, धेरै प्रत्ययबाट मन पैदा हुन्छ, त्यो पनि प्रत्ययमा भर पर्छ। त्यसकारण त्यो कहाँ छ कसो छ भनेर चाहिँ त्यसको गहिराइमा गएर खोज्दाखेरि त्यो भेटिँदैन, तर हुँदै नभएको हो त भनेर हेर्दाखेरि फेरि व्यवहारमा काम चलाएको हिसाबले रहेको पाइन्छ। त यस्तो किसिमले शून्यताको कुरालाई जब हामीले यसको अन्तमा पुग्दाखेरि प्रतीत समुत्पादमा हामी पुग्छौँ। त्यो प्रतीत समुत्पाद सबैले सिद्ध नभए तापनि हामी जस्तो सामान्य व्यक्तिले हेर्दाखेरि साँच्चीकै भए जस्तो हामीलाई महसुस हुन्छ। हामी मात्रै होइन कि स्वतान्त्रिक माध्यमिकको दर्शनलाई स्वीकार्नेहरूले हेर्दाखेरि पनि हामीले देखे जस्तै त्यहाँ छ भनेर स्वीकारेका हुन्छन्। शून्यताको कुरा स्वतान्त्रिक माध्यमिकले गर्दाखेरि चाहिँ जुन देखिन्छ, जुन सुनिन्छ, जुन देखिन्छ, जुन सुनिन्छ त्यो छ भनेर भनिन्छ। तर प्रासङ्गिक माध्यमिकले भन्दाखेरि चाहिँ जुन देखिन्छ, जुन सुनिन्छ त्यसलाई नै परीक्षा गरिन्छ। र अहिलेसम्म वैज्ञानिकहरूले मनको बारेमा त्यति धेरै उनीहरूले बोलेको पाइएको छैन मनको बारेमा, तर ध्यान चाहिँ गएको छ। Next. Kamboda Tenju. Dansa the Shataka Kinduba. Dar Shumjin or Longy Longo Juda and Chigi Kuka Mary. Kimber Chut the Nijin. Oh. Your Holiness, the next question is by Raj Barua from Delhi. He asked that to understand the depths of the Buddha Dharma, most of the bhikshus बुद्ध धर्म बुझ्नको लागि धेरैजना भिक्षुहरूले लामो समयसम्म अध्ययन गर्छन्, तर हामी व्यवहारमा बस्ने गृहस्थीहरूले यसरी लामो समयसम्म धम्म अध्ययन गर्नलाई लामो समय हामी खर्चिन सक्दैनौँ। यस्ता माध्यमिक चित्तमात्रीको दर्शनलाई बुझ्नको लागि कुन चाहिँ कुरा महत्त्वपूर्ण हुन्छ, जुन कुरा हामीले त्यसलाई बुझ्न सकोस्। Yes, now अहिले हिजो भने जस्तै गरेर बुद्धिचित्त हामीलाई सबभन्दा ठुलो समस्या पार्ने
दुःख दिने चाहिँ स्वार्थी भावना हो। त्यो स्वार्थी भावना त्याग्नुको लागि तपाईँले बुद्धिचर्या अवतार ग्रन्थ तपाईँले हेर्नु पर्ने हुन्छ। त्यसमा चाहिँ प्रज्ञाको बारेमा उल्लेख गरिएको छ। जस्तै तपाईँले भिक्षुहरूको जस्तो गरेर लामो समयसम्म अध्ययन गर्न नसक्नु भए तापनि त्यसको मूल अर्थ सारांशलाई तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै शान्ति पारमिताको अध्यायमा तपाईँले सहनशीलताको बारेमा बुझ्न सक्नुहुन्छ। अनि 8औं बुद्धिचर्याको 8औं अध्यायबाट तपाईँले आफ्नो स्वार्थ गरेको बेफाइदा, अरूको हित गरेको फाइदाको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। जब तपाईँ शून्यताको कुरामा आउनुहुन्छ त्यति बेला अहिले जुन यो माध्यमिक अवतार वा मूल प्रज्ञालाई तपाईँले कतिसम्म सक्नुहुन्छ त्यसको अलिकति तपाईँले अध्ययन गर्न हुन अनुरोध गर्दछु। र भोटका धेरै हाम्रा विद्वानहरूले, पहिलाका विद्वानहरूले अनि जस्तो जे चङ्खापाको ग्रन्थहरूमा 5वटा ग्रन्थहरू धेरै महत्त्व छ। लाम्ब्रिङ छिम्पो र लाम्ब्रिङ छुङो 2टा ग्रन्थहरू छन्। त्यसै ढाङ्गे लेसिङ युम्पो भन्ने ग्रन्थ छ। अनि उमा घुङ्बा रप्सल पनि छ। त्यो मूल प्रज्ञाको त्यहाँ व्याख्यान पनि छ। यो 5वटा ग्रन्थहरू धेरै महत्त्वपूर्ण रहेछ। यसमा चाहिँ यो एउटा प्राविधिक शब्दहरू त्यति प्रयोग छैन। सिधा तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ। अनि यसलाई बिस्तारै गरेर यसको बुझाइको गहिराइमा जान सकिन्छ। हामीले एउटा भन्ने गरेका छौँ। हामीले भन्ने गरेका छौँ एकपल्ट पढ्यौँ भने त्यसको बुझाइ एउटा मात्रै हुन्छ। तर त्यसलाई 10 पल्ट दोहोऱ्याएर पढ्यौँ भने यसको बुझाइ 10 गुणा बढ्छ भनिन्छ। त्यसकारण तपाईँले बिस्तारै गरेर र शास्त्रार्थ गर्ने ढङ्गले नगरे तापनि सिधै तपाईँले हेरेर अध्ययन गर्नुभयो भनेदेखि तपाईँले धेरै बुझ्न सक्नुहुन्छ। जस्तो कि विद्वान भिक्षुहरूले जुन यसको अर्थलाई गहिराइमा गरेर बुझेन भने ती घेसे विद्वानहरूलाई पनि समस्या छ। त्यसकारण ठुसी मुसी मेरा गुरुले भन्नुहुन्थ्यो। अनि त्यसुकै शास्त्रार्थ गर्न जाने तापनि ती विद्वानहरू जब आफ्नो जीवनको व्यवहारमा उतारेर अभ्यास गर्दाखेरि त्यो भने जस्तो हुँदैन। त्यही भएर देउमे बेस समय भने जस्तै हो रे। त्यसकारण यी कुराहरू हामीले अभ्यास गर्नुपर्छ, ध्यानमा उतार्नुपर्छ। जस्तो मिलारेबाको कुरा गर्ने हो भने उहाँले भने जस्तो त्यति धेरै अध्ययन गरेको जस्तो हामीले देखिँदैन। तर उहाँले अभ्यास गरेर उहाँले चाहिँ उहाँको एउटा केही गीतिहरू छन् जसमा शून्यताको कुराहरू उल्लेख गरिएको छ। तिमीले के भन्यो मैले सुनिन। मिलारेबाले भन्नुभएको छ एउटा प्रश्न उत्तरको एउटा कुरा छ। त्यसमा जिसु मिलारेले चाहिँ शून्यताको बारेमा त्यहाँ बताउनु भएको छ। उहाँ अवश्य पनि धेरै उच्च कोटिको सिद्ध हुनुहुन्छ। मिलारेबा उच्च कोटिको सिद्ध व्यक्ति हुनुहुन्छ। मिलारेबा ओडार गुफाभित्र ध्यान गर्दाखेरि त्यो ओडारको भित्ताबाट त्यहाँ अलिकति पानी हावा आएको आवाज सुन्यो। त्यो हावा सुन्दाखेरि चाहिँ अलिकति मनमा परिकल्पना आयो। त्यहाँबाट एउटा राक्षसी
शक्ति त्यहाँ देखा पर्यो अनि मिलरेबाले भन्नुभयो ए अनि उहाँले भन्नुभएको छ यो जुन यो चट्टानबाट निस्केको राक्षसी शक्ति र म मिलरेबा हामी दुईको बीचमा पारमार्थिक हिसाबले भन्ने हो भने बुद्ध समेत शून्यता हुन्छ त्यसकारण मिलरेबा र उहाँका गुरु मार्पा उहाँ पनि यसरी शास्त्रार्थको ढङ्गले गयो भने उहाँहरूले कतिको हुनुहुन्छ त्यो म भन्न सक्दिनँ तर उहाँले जुन अभ्यास गर्ने तरिकाबाट जाने हो भने उहाँहरू धेरै माथिका हुनुहुन्छ त्यसकारण मिलरेबाको जुन एउटा गीति ग्रन्थ छ त्यसमा शून्यताको बारेमा धेरै कुराहरू स्पष्ट उहाँले बताउनु भएको छ भलै त्यसमा चाहिँ शब्दहरूको त्यस्तो नभए तापनि तर उहाँको अभ्यास अनुभवीबाट चाहिँ त्यस्ता शून्यताका शब्दहरू उच्चारण भएका छन् त्यसकारण जुन यो अहिले शास्त्रार्थ थल्छिर भन्ने शब्दहरू छन् त्यो प्रयोग गर्नुपर्छ भन्ने पनि छैन तर त्यसको सारांश अर्थ के हो त्यो बुझ्नु चाहिँ पर्छ जान्नु चाहिँ पर्छ जस्तो बुद्धिचर्या अवतार त्यो पनि त्यति गाह्रो छैन त्यो सजिलो ग्रन्थ हो तपाईँले बुझ्न सक्नुहुन्छ माध्यमिकको कुरामा अनि जे रिम्बुछेले रचना गर्नुभएको 5 वटा ग्रन्थहरू तपाईँले हेर्नुभयो भने धेरै कुरा बुझ्न सक्नुहुन्छ त्यसकारण जे रिम्बुछेको 5 वटा ग्रन्थ जो छ त्यसलाई हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने अनि अवश्य पनि हामीलाई हच्किनु पर्ने छैन शाक्य परम्परामा सल्तोङ सुङ्जु भनिन्छ त्यस्तै अनि शाक्य परम्परामा स्पष्ट शून्यताको अभिन्न स्वरूपको कुराहरू यस्ता भाषाको प्रयोग अलिअलि फरक छ तर त्यसको मूल अर्थ चाहिँ नाम फरक भए तापनि पुग्ने एउटै अर्थ एउटै हुन जान्छ महासन्धि लगायत यी कुराहरू वास्तवमै मिलरेबा जस्तो गरेर शून्यताको जुन मेन सारांशलाई बोध अभ्यासद्वारा बोध गरिसकेपछि अनि बुझाइको उचाइमा पुगेको हुन्छ भोटमा साकेङ्गीमा गेलुकागीहरू सबैले अलिअलि नामहरू फरक होला अलिअलि होला तर शब्दको केही फरकहरू अवश्य होला बोलाइमा स्पष्ट अस्पष्टमा केही फरक होला होला अब अध्ययन बढी गर्नेहरूको अलिक स्पष्ट होला तर मूल बोध गर्नुपर्ने विषय चाहिँ एउटै हो त्यसमा केही फरक देखिन्न Your Holiness, there's the question, last two questions, Your Holiness. This is the 9th question, which says, how should we motivate ourselves in times of distress? एक तर्फबाट सोच्ने हो भने हामीले सेलेक्ट छान्ने हो भने चाहिँ यो छान्नु त्यो छान्नु भन्ने कुरा हुन्थ्यो हामी जे जस्तो अवस्थामा भए तापनि अहिले बुद्ध धर्म चाहिँ नमासिएको अवस्थामा छ जुन बेला हाम्रो जन्म भएको छ आज हामी थोरै मात्रै केही श्लोक मात्रै भए तापनि अध्ययन गर्ने अभ्यास गर्ने अवसर छ तर यसले यतिकै राख्यो भने पछि कहाँ पुगिन्छ हामीले भन्न सक्दैनौँ त्यसकारण
अहिले हामीसँग जे छ जे अवसर छ त्यसलाई हामीले चाहिँ प्रयोग गर्न सक्नुपर्छ सही ढङ्गमा प्रयोग गर्नुपर्छ र यो जुनीमा हामीले सक्दो किसिमले यसतर्फ ध्यान दिएर अनि यसतर्फ हामीले बुझ्न कोसिस गर्नुपर्छ गऱ्यौँ भने अनि पछि पनि जन्मान्तरसम्म यो झन् माथि राम्रो हुँदै जानेछ र बुद्ध धर्म अहिले यो पृथ्वीमा शाक्यमुनि चाहिँ मान्छेको औसत 100 वर्षको आयुमा शाक्यमुनि आउनुभयो र त्यसकारण भगवान बुद्धले बताएको अनि अवश्य पनि यो बुद्धत्व प्राप्त गर्नु भएको हो यो सबै प्रष्टै छ अहिले हामी राम्रोसँग साधना अभ्यास सक्दो किसिमले गर्दै गयौँ भने अर्को चलामा पनि अवश्य हामीले यो अवसर पाउनेछौँ त्यसकारण हामीले हतोत्साहित हुनु हुँदैन मानसिक कमजोर गर्नु हुँदैन जब हामी हतोत्साहित हुन्छौँ मनमा कमजोर ल्याउँछौँ हामीले घाटा नै हुन्छ त्यसरी हाम्रो मनमा प्रतिभान जगाउनुपर्छ मनमा साहस जगाउनुपर्छ अहिले मैले मान्छेको चोला पाएको छु बुद्ध शासनको मैले दर्शन पाएको छु अहिले मैले गरिनँ भने कहिले गर्ने त मैले अहिले गर्नुपर्छ भनेर चाहिँ साहस जुटाएर अगाडि बढ्नुपर्ने हुन्छ हुन त यसै जुनमा पनि केही हदसम्म हामीलाई बोध हुन सक्छ हामी जान्न सक्छौँ जान्न सकेको अवस्थामा अनि अर्को चोलामा पनि राम्रो हुँदै जानेछ सफल हुँदै जानेछौँ Holiness, the last question for today. It says, can you briefly explain the different levels of view up till the ultimate view of Prasangika? Also besser Lehrlaufstivina an der Pögi Käberte Zeche हामीले बोर्डका विद्वानहरूले जुन रचना गर्नुभएको त्यसमा चाहिँ यो सिद्धान्तको व्यवस्था भन्ने किताब छ हो त्यो कुरा चाहिँ त्यो पुस्तक हेऱ्यो भने सजिलो छ हाम्रो बोर्डका त्यति पनि रचनाकार गर्नुहुन्छ त्यसमा चाहिँ कुनकिन लामे डुक्थाप छिम्बो भन्ने छ त्यो चाहिँ विस्तृत छ त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ अध्ययन गर्न सक्नुहुन्छ त्यसमा चाहिँ दृष्टिको बारेमा क्रमशः त्यसमा प्रस्तुत गरिएको छ त्यो हेऱ्यो भने उचित हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ सायद त्यो अहिले इङ्ग्लिसमा अनुवाद भइसकेको छ कि Yes, Your Holiness, it is. यो इङ्ग्लिसमा उल्था भएको छ भने ठिक छ तपाईँ त्यसलाई हेरेर अध्ययन गर्न सक्नुहुन्छ That's the last question. Yes. We ask more. Sorry. Thank you. Thank you, Your Holiness, for accepting our request for teachings on Mula Madhyamika Avtara, Madhyamika Avtara from the 2012. Madhyamika Avtara. You have been teaching us the various Nalanda masters for such a long time. Dharamshala, Mumbai, Sankirta, Bodh Gaya, and now even virtually you have taught us, Your Holiness. We thank you from the bottom of our hearts, and we promise to bring these teachings to our universities, to our students in schools. We make a promise that we will bring it, Your Holiness, to this ancient land of India where it comes from. Now, present. Thank you. Kasa name sana kasa gre. Name. Ka. अहिले जुन
यो महामारी रोग आइरहेको बेलामा म के सोच्छु भन्दाखेरि यो वर्ष अथवा अर्को वर्ष म सोच्छु कि अवश्य पनि यो परिवर्तन आउनेछ। म अवश्य पनि ती स्थानहरूमा त्यहाँ गएर जहाँ मेरो यो हल छ त्यहाँ गएर प्रवचन हलमा गएर यो वर्षको अन्तिममा म बुद्धगया जान्छु भन्ने मैले विचार गरेको छु। त्यहाँ गएर केही प्रवचन गर्छु भन्ने मनमा लिएको छु। र मेरो यो शरीर अवश्य पनि 15-20 वर्षसम्म म स्वस्थ रहन्छु, म बोल्न सक्छु भन्ने मलाई लागेको छ। अवश्य बोल्न सक्छु भन्ने लागेको छ। So it is the result or purpose of my own practice. र यसको परिणाम Try to मेरो share आफ्नो अभ्यास with more people. So हरूले म बाँड्न चाहन्छु। okay. धेरैभन्दा धेरै व्यक्तिहरूलाई मेरो अभ्यास बाँड्न चाहन्छु। Please live very, very long. Thank you. अनि हजुर दीर्घायु होस्। Thank you. As I mentioned yesterday, also I think हिजो these मैले Buddhist विचार गर्दै थिएँ यो बुद्धिस्टको जुन ग्रन्थ छ, नालन्दा मास्टरले रचना गरेको जुन ग्रन्थ छ, we should consider academic subject. यसलाई चाहिँ एउटा प्राज्ञिक पाठ्यक्रममा Non-believer राख्नुपर्छ। यो कुनै बुद्धिस्ट र नन बुद्धिस्टको कुराहरू होइन। is mentioned about our mind. यी ग्रन्थहरूलाई मनको बारेमा बताएको हुन्छ, वास्तविकता सच्चाइको बारेमा बताएको हुन्छ। कसरी चाहिँ हामीले चाहिँ यी सारा कुराहरू यसमा एउटा प्राज्ञिक करिकुलममा प्राज्ञिक विषयलाई समावेश गरेर लग्यो भने राम्रो हुन्छ। शून्यता भयो Academic subject. त्यो पनि त्यसलाई हामीले भन्ने गर्छौँ यो पनि एउटा चाहिँ प्राज्ञिक विषय हो। You see, if we चाहे explain and this is some experience, then these people यसलाई विश्वास नगर्नेहरूलाई पनि हामीले उनीहरूलाई यस बारेमा बताउन सक्यो भनेदेखि अवश्य पनि उनीहरूको नकारात्मक सोचहरू घट्दै जानेछन्। should not consider as a Buddhist text त्यसकारण about हामीले यसलाई यो बुद्धिस्टको भन्नु जरुरी छैन। subject. यो एउटा चाहिँ प्राज्ञिक If may I विषय say हो so, this is not public. भनेर बुझ्नु पर्यो। American president. म एउटा कुरा भन्न चाहन्छु। Okay, many the world leader, I think, should know म एउटा कुरा भन्न चाहन्छु, about our emotion. यो संसारलाई चलाउने They become व्यक्तिहरू हुनुहुन्छ, उनीहरूले पनि like that. Thank you. उनीहरूको दिमागमा पनि यस्तो एउटा चाहिँ मानवता जागोस् भन्ने म चाहन्छु। धन्यवाद।